नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले एकता जोगाउन ओलीले केन्द्रीय कमिटीमा पेश गरे 9 एजेन्डा। विपक्षी 22 सांसदसँग नेता नेपालको परामर्श, सरकारमा सहभागिताबारे छलफल। ओली सरकारले गरेका असंवैधानिक नियुक्तिहरू खारेज गर्न देउवा र प्रचण्ड सहमत। साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्न गठबन्धनका शीर्ष नेताहरू तयार। जसपाको संसदीय दलमा यादव पक्षको स्पष्ट बहुमत। 24 सांसदको हस्ताक्षर सहित दलको विधान पारित। आफूहरूको माग पूरा गर्न प्रधानमन्त्रीलाई ठाकुर पक्षको आग्रह। कोरोना संक्रमण दर 40 दिन यताकै उच्च। आज 3108 जनामा संक्रमण पुष्टि, थप 25 जनाको मृत्यु। र चीन र पश्चिमा देशबीच तनाव बढ्ने संकेत। साइबर आक्रमणको आरोप निराधार भएको चीनको दाबी। रक्षा मन्त्रालयले समेत जासुसी गर्दै आएको पश्चिमाहरूको आरोप। अब समाचार विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा छलफलका लागि 9 एजेन्डा प्रस्तुत गरिएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता जोगाउने 10 बुँदे सहमति, संसद पुनः स्थापना गर्ने अदालतको फैसला, एमाले सरकारले गरेका काम, पार्टीको भावी कार्ययोजना, शुद्धिकरण र सुदृढीकरण लगायत एजेन्डा प्रस्तुत गर्नुभएको छ। यता वरिष्ठ नेता माधव कुमार नेपालले जारी विवाद र सरकारमा सहभागिताबारे आफू पक्षीय सांसदसँग छलफल गर्नुभएको छ। नयाँ बानेश्वरमा भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरू उपस्थित थिए। ओली पक्षका समेत गरी 22 जना सांसदले देउवाको पक्षमा मत दिएका थिए। सोमबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेपालसहित 22 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। एमालेका 22 सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएसँगै ओली पक्ष थप रुष्ट छ। यही कारण माधव पक्षका 22 सांसदलाई एमालेले स्पष्टीकरण सोध्ने निर्णय गर्यो। तर माधव पक्ष ओलीको स्पष्टीकरण र कारबाहीमा डराएको छैन, बरु ओली भन्दा बलियो भएर उभिने तयारीमा छ। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको बटम लाइन भनेको वरिष्ठ नेता माधव कुमार नेपाल बाहेकको एमाले एकता गर्नु हो। यसकै लागि उनले माधवलाई चिड्याउने र अरूलाई फकाउने काम गर्दै आएका छन्। यसअघि पनि एमाले एकताका लागि बनेको कार्यदलमा समेत अध्यक्ष ओलीले माधव पक्षका सदस्यहरूलाई सकभर आफ्नो पक्षमा ल्याउन हर सम्भव प्रयास गरेका थिए। जसमध्येका भीम रावलले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु अघि नै राजीनामा दिए। यसमा पनि ओलीले खेलेको लक काटिएको छ। तर ओलीतिर रावल मात्र ढल्किएका बेला माधवतिर 8 सांसद समर्पित भएपछि ओलीमाथि थप वज्रपात परेको छ। तत्कालीन ओली सरकारमा वनमन्त्री रहेका प्रेमालेदेखि ओलीलाई बचाउन सांसद अपहरणसम्म गर्न अघि सरेका किसान श्रेष्ठहरू अहिले माधवको कित्तामा उभिएका छन्। यसले ओलीको धरातल खस्किँदै गएको र माधवहरू बलियो हुँदै जाने संकेत गरेको नेताहरू बताउँछन्। 10 जना तटस्थ बस्नुभयो, बाँकीले ओलीको समूह भन्दा पनि कमरेड माधव कुमार नेपालले यो संविधानको रक्षाका निम्ति, यो देशको लोकतन्त्रका रक्षाका निम्ति लिएको अडान ठिक हो भनेर म त ओलीको समूह भन्दा पनि एमालेका सांसद जनप्रतिनिधिहरूले प्रतिनिधि सभामा सहयोग गर्न आइपुग्नु भयो। मैले त्यसलाई सिम्पल रूपले लिन्छु, साधारण तरिकाले। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदले फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार विश्वासको मत दिए। त्यसकै भोलिपल्ट केन्द्रीय कमिटी बैठक मार्फत ओलीले 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरे। तर माधव पक्षले ओलीले स्पष्टीकरण सोधे जवाब नदिने बतायो। आफ्नै सांसदहरूले देउवालाई समर्थन दिएका कारण पदच्युत हुनु परेको निष्कर्षमा पुगेको ओली समूहले स्पष्टीकरण भन्दा पनि तत्कालै कारबाहीमा जानुपर्ने औल्याउँदै आएको छ। यो त त्यो दिनको दुर्घटना मात्रै हो, सुनियोजित प्रपञ्च हो। एकै दिन 1 घण्टा पहिले अब विश्वासको मत लिने भनेर सुनियोजित थियो महिनौदेखि। आजैले हो भने माधव नेपालले भन्नुभएको थियो, माधव नेपालमा यो पार्टी विघटन गराउने दुष्ट चरित्र कसरी आयो मलाई बडा आश्चर्य लाग्छ के। पार्टी र आन्दोलनै समाप्त पार्ने प्रतिशोधका लागि त्यहाँसम्म पुग्नुभयो र विश्वासको मत लिन लगाएको पनि मैले हो भनेर भन्नुभयो कार्यदलसँग।
पार्टीभित्रको ओली गुट र माधव गुटको बवण्डरले थलिएको एमालेमा राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता र हस्तक्षेप पनि जब्बर छ। भण्डारी संवैधानिक भूमिकामा रहे पनि बेला बेला पार्टीका मामिलामा देखाउने अग्रसरताकै कारण कतिपयले तेस्रो गुट सक्रिय भइरहेको विश्लेषण समेत गर्छन्। अझ राष्ट्रपति भण्डारी समूहमा गणिँदै आएका पृथ्वी सुब्बा गुरुङ निकटस्थ कृष्ण कुमार श्रेष्ठ किसान माधव पक्षमा उभिएपछि एमाले भित्रको विवाद थप कचल्टिएको छ। माधव नेपाललाई जब ओलीले कारबाही गरेपछि ओली समूहभित्र चाहिँ यिनलाई कारबाही गर्नुहुन्न, पार्टी सानो हुन्छ भनेर ओलीकै विरुद्धमा चाहिँ ओली समूहमा दुईवटा छ। एउटा राष्ट्रपति समूह छ, ओली गुटभित्र पनि दुईवटा उपगुट छ। एउटा ओली नै छ, अर्को राष्ट्रपति गुट छ। अब राष्ट्रपति अब माधव नेपालको कुरा छोडौँ होइन, राष्ट्रपति गुटले चाहिँ के गर्छ त भन्दा अब राष्ट्रपति पद जोगाउनका लागि पनि के हुन्छ, माधव नेपालसँग अलायन्स गर्नुपर्ने हुन्छ होइन। त्यस हुनाले ओली अब झन् दबावमा हुन्छन् र त्यसको एउटा छनक हो यो किशन श्रेष्ठहरू र अर्को किशन श्रेष्ठ चाहिँ मलाई लाग्छ पृथ्वी सुब्बा गुरुङसँग नजिक हुनुहुन्छ। ओलीको यसम्यान मानिँदै आएकी राष्ट्रपति भण्डारी अब माधव पक्षसँग केही लचक हुने कतिपयको अनुमान छ, किनकि माधव पक्षसहित गठबन्धनले भण्डारीलाई महाअभियोग लगाउने सम्मको चर्चा नभएको होइन। यता प्रदेश सरकारमा समेत गठबन्धनको ध्यान गइरहेको छ। केन्द्रमा ओलीलाई ढालेको गठबन्धनले प्रदेशमा समेत एमाले नेतृत्वको सरकारलाई अपदस्थ गर्ने तयारी चलाइरहेको छ। तर एमालेबाट बनेका मुख्यमन्त्री मध्ये प्रदेश 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशका मुख्यमन्त्री राष्ट्रपति निकट मानिन्छन्, जसलाई बचाउन पनि राष्ट्रपति माधव पक्षसँग लचक हुनुपर्ने बाध्यतामा रहेको कतिपयको विश्लेषण छ। किनकि यसअघि पनि राष्ट्रपति निकटस्थ मानिएका पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशको मुख्यमन्त्री पदबाट हात धुनु परेको थियो। यसकारण 3 गुटको चङ्गुलमा फसेको एमालेको भविष्य अब के हुन्छ थप अन्यलपूर्ण बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पूर्व सरकारले गरेका सबै असंवैधानिक नियुक्तिहरू खारेज गर्ने सहमति भएको छ। आज भएको भेटमा साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्ने बारे दुई नेताबीच सहमति भएको बताइन्छ। प्रचण्डले यसअघि नै सरकार सञ्चालनका लागि एक संयन्त्र बनाउने प्रस्ताव सार्वजनिक गर्नुभएको थियो। यसअघि आजै बिहान अध्यक्ष प्रचण्डले जसपाका अध्यक्ष उपेन्द्र यादव र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटेर सरकार सञ्चालन बारेमा छलफल गर्नुभएको थियो। आजै प्रधानमन्त्री देउबाले बिरामी रहेकी प्रचण्ड पत्नी सीता दाहाललाई भेट्न कुमलटार पुग्नु भएको थियो। जनता समाजवादी पार्टीको संसदीय दलको बैठकले पार्टीको संसदीय दलको विधान पारित गरेको छ। आज बसेको पार्टीको बैठकले संसदीय दलको विधान सुझाव सहित पास गरेर पार्टीमा पठाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गरेको बताउनुभयो। सरकारमा सहभागी बन्ने मन्त्रीहरूको बारेमा भने कुनै छलफल नभएको उहाँले बताउनु भएको छ। संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गर्ने कार्य गरेको छ र संसदीय दलको विधान पारित भएको छ। त्यस्तै पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आजको छलफल संसदीय दलको विधानमा मात्रै केन्द्रित रहेको बताउनु भएको छ। बैठकले संसदीय दलको विधानलाई मुख्य एजेन्डा बनाएको र नयाँ सरकारमा सहभागी बन्ने मन्त्रीहरूको बारेमा केही कुरा नभएको डाक्टर भट्टराईको भनाइ थियो। तर हामी चाहिँ 20 जना प्रदेश सभा र 2 जना राष्ट्रिय सभाका सदस्यहरू थियौँ र त्यसले चाहिँ पार्टीको यो संसदीय दलको चाहिँ विधान हाम्रो पारित भएको थिएन। आजको मुख्य एजेन्डा चाहिँ संसदीय दलको विधान पारित गर्ने थियो, त्यो हामीले पारित गरेका छौँ। जस्तै अब नयाँ प्रधानमन्त्रीले मन्त्री विस्तार गर्दै हुनुहुन्छ, तपाईँकोबाट को जाँदै हो? होइन, अहिले हामी त्यस्तो छलफल गर्दैन। आज संसदीय दलको चाहिँ विधान पारित गर्ने मात्रै हाम्रो काम हो। केन्द्रीय कार्यकारिणी समितिको बहुमत र सांसदको पनि बहुमत आफूसँगै भएको यादव पक्षको दाबी छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर पक्षले आफूसँग भएका प्रतिबद्धता तत्काल पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको
ध्यानाकर्षण गराएको छ। ठाकुर पक्षको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले संविधान संशोधन, रेशम चौधरी लगायत बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी समस्या समाधान, स्थानीय तहको पुनः संरचना, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। बैठकले आफ्ना माग पूरा गराउन वर्तमान प्रधानमन्त्रीसँग माग गर्ने र अघिल्लो सरकारले गरेका सकारात्मक कामका लागि धन्यवाद दिने निर्णय गरेको छ। केपी शर्मा ओलीका कारण फुटको सङ्घारमा पुगेको जसपा प्रधानमन्त्री देउवाका कारण एक ठाउँमा उभिएको छ। अर्थात् ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा ओलीतिर रहेको ठाकुर महतो घटकले अहिले आएर यादवसँगै देउवा सरकारलाई विश्वासको मत दियो। तर एजेन्डाको राजनीति गरेको बताउने यो समूहमा एकाएक यो परिवर्तन कसरी सम्भव भयो त? एक रिपोर्ट। केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा ओलीकै साथमा रहेको जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो घटकले अहिले देउवालाई पनि साथ दिएको छ। पहिलोचोटि भएको संसद विघटनलाई प्रतिगामी कदम भनेर सडकमा आए पनि यो घटक पछि ओलीकै सरकारमा सहभागी भएको थियो। त्यति बेला 12-15 जना सांसदको सानो समूह लिएर 11 मन्त्रीको ठूलो भाग लिएको ठाकुर महतो पक्षले पार्टी फुट्न सक्ने सम्भावनालाई समेत नजरअन्दाज गरेका थिए। संविधान संशोधन, रेशम चौधरीलाई छुट्याउने, आपराधिक मुद्दा फिर्ता लगायतका माग यो घटकको थियो। त्यसमध्ये 100 जति मुद्दा फिर्ता पनि भयो। आफ्ना मागहरू पूरा नभएसम्म सरकारमा नजाने अडान लिएको यो समूहले ओलीले माग पूरा गर्ने बताएपछि सरकारमा सामेल भएका थिए। जबकि त्यसअघि यी नेताले कसैलाई सबैभन्दा बढी घृणा गर्थे भने त्यो केपी ओली नै थिए। राजेन्द्र महतोले त ओलीले बारम्बार आफूहरूलाई ठगेको तथा आफ्नो काम कसैलाई प्रधानमन्त्री बनाइरहनु मात्र नभएको बताउँदै आएका थिए। केपी ओलीको सरकारले पहिले समर्थन गरेर हेरिसकेका होइन, फेरि गर्ने त्यसै कार्यदल बनाइसक्नु भयो। त्यसैको लागि जन्म्या हामी के भयो भने गर्ने तपाईँ यी शासक सम्भ्रान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्म्या हौ हामी। नगदमा कसरी गर्नु पर्यो? मागहरू पुरा गर्नु पर्यो नि, हुन्छ नि त हुँदैन। यो त पटक पटक राखेको नि, केपी ओलीले पनि राखेको नि, समर्थन पनि गरेको नि त। अनि ठग्ने बाहेक ठग्ने बाहेक यही काम गरेको छ केपी ओलीले। अनि तर महन्तमा आएको चमत्कारी परिवर्तनसँगै उनी पनि सरकारमा सहभागी भए अनि उपप्रधानमन्त्री नै हात पारे। यो बीचमा ओलीप्रति उनकै नेता ठाकुरको अचम्मको लचकता देखियो। अवस्था कस्तोसम्म रह्यो भने अरू दलहरूले प्रधानमन्त्री नै बन्न बोलाउँदा पनि ठाकुर तयार भएनन्। अर्थात् आफ्ना लागि उम्मेद्वार नै नउठाएको नेपाली कङ्ग्रेसको विपक्षमा ठाकुर उभिन पुगे। पहिलोपटक चाहिँ सरकार बनाउने प्रस्ताव आएको छ। हामीले यस विषयमा कुनै छलफल गरेको छैन। अब जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ त्यो चाहिँ अहिले जो प्रधानमन्त्री हुनुहुन्छ ओलीजी उहाँले अगाडि बढाइदिनु भएछ, फाइल उहाँको पासमा गइसकेको छ। यो घटकको आग्रहमा ओलीले सम्बोधन गरिदिएको भनिएका कतिपय माग पछि सर्वोच्च अदालतले रोकिदियो। सर्वोच्चको फैसलाले 3 साता पनि सरकारमा बस्न नपाई 9 मन्त्री र 2 राज्यमन्त्रीको पद गयो। सर्वोच्चको आदेशसँगै जसपाका नेताहरूको पद मात्रै गएन, मधेस भन्दै जनता झुक्याउने राजनीतिको खेल पनि सकियो। तर एकाएक आइतबार यो समूहले देउवालाई समेत विश्वासको मत दिएपछि जसपामा नयाँ ट्विस्ट देखिएको छ। हिजोसम्म ओलीकै कटु आलोचक रहेर ओलीकै सरकारमा गएका उनीहरूले किन देउवालाई पनि समर्थन गरे त? गोप्य रूपमा सहमति गर्ने, बाहिर आएर विरोध गर्ने, त्यो राजनीतिक कोर्सले चाहिँ कहाँ लान्छ भन्दा पिपुलहरूमा चाहिँ इल्युजन के भ्रमको खेती गर्ने, सिर्जना गर्ने र भित्र कन्स्पिरेसी गर्ने यो खालको घटनाक्रमले चाहिँ सत्ता प्राप्तिलाई सहज पनि भएको थियो विगतमा। हो त्यसैको पुनरावृत्तिको रूपमा एउटा देखिन्छ। अर्को चाहिँ सत्तामा नभएपछि चुनाव जित्न गाह्रो हुने भयो। तराई त धेरै निर्वाचन क्षेत्र भएको, जनघनत्व बढी भएको हो। त्यहाँ के हुन्छ भने सत्तामा नहुने बित्तिकै त्यहाँ अब उपेन्द्र यादवको समूह सत्तामा हुने, महन्तको सत्तामा नहुने बित्तिकै जनमत पनि उपेन्द्र यादवसँग बढी आउँछ भन्ने त्यो डराएको मानसिकताबाट पनि महन्त ठाकुरले सरासर मत दिए भन्ने मलाई लाग्छ। जसपाको यो घटकले यति विवेक समयमै प्रयोग गरेको भए यो दलप्रति सचेत मानिसहरूको सम्मान बढ्थ्यो। ओलीको स्वेच्छाचारिताले उग्र रूप लिने मौका पाउने थिएन। देशमा भद्रगोल हुँदा मौन, अस्थिरता हुँदा अस्थिरताकै पक्षमा रडाको हुँदा पनि रमिते हुने अनि अहिले देउवालाई भोट हाल्न आउने यो समूहको प्रवृत्तिले मधेसी दलहरू कसका र केका लागि राजनीति गरिरहेका छन् भन्ने प्रष्ट भएको छ। नेपाली कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले 14औं महाधिवेशनमा डिजिटल भोटिङ गर्न प्रस्ताव गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा प्रमुख रहेको विभागको बैठकले यस्तो निर्णय गरेको हो। विभागले यो प्रस्ताव केन्द्रीय समितिमा पठाउने भएको छ। विभागले 77 जिल्लामा पार्टी कार्यालय
उपस्थित भएर प्रदेश अधिवेशन र महाधिवेशनका प्रतिनिधिले मतदान गर्न सक्ने व्यवस्था गरिएको जनाएको छ। प्रविधि मार्फत 14औं महाधिवेशनमै केन्द्र र 7 प्रदेशको निर्वाचन सम्बन्धी सबै प्रक्रिया सम्पन्न गर्न सकिने क्षमता भएको विभागले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महाधिवेशनको मिति नजिकिए पनि क्रियाशील सदस्यता विवाद समाधान हुन नसक्दा अन्योलता बढेको छ। अहिले यही विषयलाई लिएर सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयको मूल गेटमा धनुषाका 3 नेता आमरण अनसनमा छन् भने 12 र सर्लाहीका नेता कार्यकर्ता धरनामा छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी भाद्र 16 देखि 19 गते भित्र हुन गइरहेको छ। तर क्रियाशील सदस्यता वितरणमा नै धाँधली भएको भन्दै कांग्रेसका प्रदेश नम्बर 2 का नेता कार्यकर्ताहरू पार्टी कार्यालयमा अनसनमा बसेका छन्। त्यस्तै 12 र सर्लाहीका नेता कार्यकर्ता पनि उही आरोप सहित धरनामा छन्। पूर्व राष्ट्रपति रामवरण यादवका छोरा पूर्व सांसद डाक्टर चन्द्रमोहन यादव 3 दिनदेखि आमरण अनसनमा छन्। उनले जिल्ला छानबिन समितिले केन्द्रलाई दिएको सुझावको आधारमा सो सदस्यता वितरण सम्बन्धी विवाद समाधान नगरे मान्ने नहुने बताए। क्रियाशील सदस्यता वितरणमा ठूलो हिनामिना भएको छ, भनौँ अनियमितता भएको छ। अर्को शब्दमा भन्दाखेरि बिल्कुल मनोमानी एकपक्षीय किसिमले धेरै ठाउँमा एकपक्षीय किसिमले यो क्रियाशील सदस्यताको वितरण गरिएको छ। हाम्रो माग अहिले के छ कि त्यही जिल्ला छानबिन समितिको, किन त्यो त केन्द्रकै निकाय हो नि त, वैधानिक निकाय हो नि, त्यसकै रिपोर्टलाई आधार मानेर किन सर्वसम्मत निर्णय गरेको छ, हामीले निर्णय पाउनुपर्छ। धनुषा क्षेत्र नम्बर 1 र 4 मा धेरै विवाद छ। छिटो भन्दा छिटो यो समस्या समाधान गर्न सभापति देवासँग माग गरेका छन् कि धनुषा जिल्लाको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 4 मा अहिले जुन क्रियाशील संस्थाको फर्महरू वितरण हुन सुरु भयो, भर्न सुरु भयो, त्यो व्यापक धाँधली भयो। त्यहाँको क्षेत्रीय अध्यक्ष केन्द्रीय सदस्यको निर्देशनमा नै नराम्रो ढङ्गले व्यापक धाँधली गरेर एकतर्फा पार्टीलाई आफ्नो मुठीमा क्याप्चर गर्नलाई केन्द्रीय सभापति शेरबहादुरजीलाई लगायत सम्पूर्ण पदाधिकारी, सम्पूर्ण केन्द्रीय सदस्यको ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईकै साथी, तपाईको पार्टीको यो अङ्ग हो यिनीहरू, यो आज जान दिन तयार छ आफ्नो न्यायको लागि। आउनुहोस्, न्याय दिनुहोस्, यसको छिनोफानो गर्नुहोस्, पछि पस्ताउनु नपरोस्। यता धनुषाकै नेता रामपल्टन शाह पनि 3 दिनदेखि आमरण अनसनमा छन्। उनले आफ्नो माग पूरा नभए पार्टीकै लागि ज्यान दिने चेतावनी दिएका छन्। छिटो भन्दा छिटो यो समस्याको निदान होस् र स्थलगत प्रक्रिया बुझी पार्टीले, पार्टीको माथिल्लो निकाय, शीर्ष नेताहरूले योलाई बुझेर जुन उद्देश्यले कांग्रेसलाई जुन सबभन्दा ठुलो पार्टी यो मुलुकमा बनाउन खोजेकोमा त्यसको लागि पार्टीको विधान नियमावली अनुसार क्रियाशील सदस्यता होस्, नत्र हामी आमरण अनसन गरेर यही पार्टीको लागि हामीले धेरै गुमाएको छौँ, तर ज्यान पनि दिन तयार छौँ। यो सत्य र अहिंसाको लडाइँ हो। यो लडाइँ हाम्रो जबसम्म ज्यान रहन्छ तबसम्म यो लडाइँ जारी रहन्छ। 12 जिल्लाका पूर्व सांसद सहित नेता कार्यकर्ता 10 दिनदेखि पार्टी कार्यालयको मूल ढोकामा धरनामा छन्। 13औं महाधिवेशनमा विवाद भएपछि रोकिएका 166 जना र सो बराबर थप गरिएका क्रियाशीलको नाम खारेज हुनुपर्ने र मापदण्ड विपरीत बाँडिएको सदस्यता बदर हुनुपर्ने उनीहरूको माग छ। हाम्रो माग चाहिँ 12 जिल्लाको अब क्रियाशील सदस्यतामा माग हाम्रो नयाँ जुन क्रियाशील सदस्यता जुन भर्या छ त्यो एकदम अवैधानिक, मतलब सभापतिहरूलाई, वडा सभापतिहरूलाई थाहै छैन। वडा सभापतिको जाली कृत्य सही गराएर चाहिँ जाली चाहिँ कागजहरू यहाँ चाहिँ केन्द्रमा पेश गरेको छ, त्यसलाई चाहिँ खारिजको माग चाहिँ हाम्रो चाहिँ 12 जिल्लाको यहाँ तमाम हामी चाहिँ नेपाली कांग्रेसका नेतागण र हामी कार्यकर्ता यहाँ धरनामा बसेका छौँ र जबसम्म चाहिँ यो चाहिँ माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यो चाहिँ धरना हाम्रो निरन्तर रहनेछ।
सर्लाहीको विवाद पनि उस्तै छ। क्रियाशील सदस्यता विवादलाई लिएर पूर्व जिल्ला सभापति एवं पूर्व सांसद लक्ष्मण रायले पार्टीको विधान सम्बद्ध ढंगले न्यायपूर्ण तरिकाले क्रियाशील सदस्यता वितरणमा भएको धाँधलीको तत्काल छानबिन नभए आफूहरू आमरण अनसनमा बस्न बाध्य हुने चेतावनी दिए। म भन्न चाहन्छु कि नेतागणहरूलाई सर्लाहीको जुन समस्या छ चाँडै टुङ्ग्याएन भने हामी यहाँ आन्दोलनमा धेरै साथीहरू हाम्रो राम गोविन्दजी हुनुहुन्छ क्षेत्र नम्बर 4 को, उहाँले भन्नुहुन्छ भोलिसम्म हाम्रो समस्या समाधान भएन भने हामी पनि आमरण अनसनमा बस्छौँ। धरनामा बसेकाहरूले जिल्ला छानबिन समितिले दिएको सुझावलाई वास्ता नगरेको भन्दै पार्टी नेतृत्वप्रति आक्रोश समेत व्यक्त गर्दै आएका छन्। नेपाली कांग्रेसको महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी कार्यतालिका बनाइएको छ। तर अहिलेसम्म पनि क्रियाशील सदस्यता विवाद कायमै छ। विवाद टुङ्गो लागेका भनिएका स्थानमा पनि नयाँ नयाँ विषयमा विवाद उब्जिएकोले तोकिएकै समयमा कांग्रेस महाधिवेशन हुनेमा शंका उत्पन्न भएको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। राज्य व्यवस्था तथा सुशासन समितिमा विपद र दैवी प्रकोप सम्बन्धी विषयमा मन्त्रीलाई बोलाएर छलफल गर्ने निर्णय भएको छ। समितिको मंगलबारको बैठकमा सभापति शशि श्रेष्ठले शुक्रबार मन्त्रीज्यूलाई बोलाएर यस विषयमा छलफल गर्ने बताउनुभयो। एक रिपोर्ट। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले बाढी, पहिरो तथा डुबानबाट पीडित भएका जनताको उद्धार, राहत तथा पुनर्स्थापना पछिको विषयमा जनस्तरबाट गुनासो आएको बताएका थिए। कतिपय स्थानमा सरकारको उपस्थिति नै नभएको भन्दै गृहमन्त्री बालकृष्ण खाँडलाई बोलाएर जानकारी दिने माग गरेका थिए। महत्त्वपूर्ण सुझावहरू मान्य सदस्यहरूबाट आइसके पछाडि यसलाई चाहिँ हामी पर्सितिर भोलि सार्वजनिक विधा छ, पर्सि हामी मन्त्रीज्यूले समय दिएसम्म पर्सि मन्त्रीज्यूलाई नै बोलाएर ध्यान आकर्षण गराउने कामहरू हामी गरौँ। छलफलमा विपद तथा दैवी प्रकोप सम्बन्धीका कुराहरूमा सांसदहरूले आफ्नो धारणा राखेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिवेदनमा रहेका प्रमुख मुद्दाहरू सचिवालयले उल्लेख गरेर आफ्नो भाषामा राख्न अनुरोध गरे। यो प्रतिवेदनमा रहेका मेन मुद्दाहरू उल्लेख गरेर समरी तयार गर्नुहोस् र त्यसलाई आफ्नो प्रतिवेदनको भाषामा कि त्यहाँ यो पनि सामेल हुनुपर्छ होला भनेर हामी त्यति बेला भनौँला। सचिवालयले दिने जुन तयारी हो त्यसमा हामीले सल्लाह दिउँला। अरू यो भित्र त करिब सबैले दिएकै छ, हामीले दिएको यसलाई यहीँ इन्क्लुड गर्ने हो कि अथवा यसलाई सँगै अट्याच गर्ने हो कि यो यहाँहरूले सोच्नु होला। त्यस्तै छलफलमा बोल्दै सांसद विजय सुब्बाले प्रतिवेदन आफूले पढ्न पाउने माग राख्दै अध्ययनपछि मात्रै यसमा सुझाव दिन सक्ने बताएका थिए। कम्तीमा हामीले पढ्न चाहिँ पाऊँ, एकचोटि अर्को मिटिङ गरौँ र त्यसलाई फाइनल गरौँ जस्तो लाग्छ। मेरो स्वभाव अनुसार अब यो उपसमिति हामीले ओन गर्ने हो समितिले, अनि यसभित्र केही छ भने कन्फिडेन्स भएन भने त बोल्न सक्दिनँ म त। अब मान्यजीहरू मभन्दा अलिकति ज्ञानी पनि भएकोले सक्नुहुन्छ होला। त्यस्तै प्रेम सुवालले समितिमा पेश भएको प्रतिवेदनमा सुझाव नपुगेको गुनासो गरे। 3वटै उपसमितिले बनाएको प्रतिवेदन अर्को एक समितिले हेर्दा उपयुक्त हुने उनको धारणा थियो। प्रतिवेदन अब यो 3वटा उपसमितिको प्रतिवेदन अनुसार एउटा समितिको प्रतिवेदन तयार गर्ने कहिले हो त्यो चाहिँ सचिवालयलाई जिम्मा दिने भन्ने यहाँ आयो। खास चाहिँ यो 3वटै प्रतिवेदनलाई पनि एउटा अर्को उपसमितिले नयाँ प्रतिवेदन तयार गरेको भए समितिको त्यो उपयुक्त हुन्छ। त्यस्तै सदा सुवेदी गुरुङले मनाङ र सिन्धुपाल्चोकका प्राकृतिक प्रकोपबाट पीडितलाई अझै राहत दिन नसकेको बताइन्। उनले राहतमा खसी देखाएर पर्सी दिने त्यो पनि आज भोलि नभएर पर्सी भएको बताइन्। बेला बाढी र पहिरोले चाहिँ देश चाहिँ आक्रान्त भएको छ। मुख्यतः सिन्धुपाल्चोक र मनाङ जिल्ला चाहिँ असाध्यै आक्रान्त भएको छ। वरिपरिका बस्तीहरू चाहिँ कोही डुबानमा परेका छन्, कोही कटानमा परेका छन्, पहिरो झरेको छ, गर्दाखेरि चाहिँ मान्छे बेघरबार भएर बसिरहेका छन्। अहिलेसम्म पनि राहतको त्यस्तो अनुभूति गर्न सकिरहेका छैनन्। त्यस्तै डाक्टर डिला संग्रौलाले उपसमितिले दिएको प्रतिवेदन स्वीकार्दै समितिका सुझावलाई प्रतिनिधि सभामा लैजाने वातावरण मिलाउन सुझाएकी थिइन्। उपसमितिले पठाएको जुन प्रतिवेदन छ आजको समितिले ओन गरौँ, हामीले लियौँ हैन। सुझावहरू पनि केही आएको छ, यहाँ हामीलाई पनि मेल आएको थियो, बार मेल आइरहेको थियो। तपाईँका सुझाव के छन् भने फोन पनि आएको थियो, बबिताजी फोन पनि आएको हिजो अस्ति। केही छन् भने पठाइदिनु भन्नुभएको थियो। हामी पनि अनेक कारणले गर्दा हामी आफ्नै नेग्लिजेन्सी हो जस्तो लाग्छ, होइन, हामी हेर्न सकेनौँ, अगाडि जान सकेनौँ।
त्यस्तै लालबाबु पण्डितले उपसमितिको विषयमा छलफल मात्रै भएको तर समितिले प्रतिवेदन तयार नगरेको बताए। सुशासन समितिको बैठकमा बोल्दै पण्डितले समितिले प्रतिवेदन ड्राफ्टमा ल्याएर छलफल गर्नुपर्ने धारणा राखे। उपसमितिको माथि छलफल हुने कुरा त हुँदै भएन, त्यो त रिफरेन्सको निम्ति भयो। त्यसकारण समितिको प्रतिवेदन त तयारी भएको छैन। त्यसकारणले यो तीनटाको चाहिँ जिस्टको रूपमा चाहिँ समितिको प्रतिवेदन ड्राफ्टको रूपमा आउनु पर्यो र त्यो छलफल भइसकेपछि अनि त्यो प्रस्तुत त्यहाँ हुने। त्यसकारण त्यो गर्नको निम्ति बैठक त बस्नै पर्यो। अब यो पास र फेलको कुरो भएन, जुन कुरो चाहिँ प्रस्तावै आएको छैन त्यो कुरा पास र फेलको कुरो त हुँदैन। संसद पुनर्स्थापना भएपछि संसदीय राज्य व्यवस्था तथा सुशासन समितिको पहिलो बैठक बसेको हो। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि मन्त्री परिषद विस्तार हुन नसक्दा संसदमा विभिन्न समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूको काम अघि बढ्न सकेको छैन। सर्वोच्च अदालतले असार 28 गते प्रतिनिधि सभाको पुनर्स्थापना गरेसँगै यसअघि निष्क्रिय बनेका विधेयकहरूले पुनर्जीवन पाएका छन्। प्रतिनिधि सभामा मात्रै 36 वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। यसभित्र दर्ता मात्रै भएकादेखि संसदबाट पास हुन बाँकी रहेकासम्म विधेयकहरू रहेका छन्। ती विधेयकहरूलाई पास गर्नका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले मन्त्रीको अनुपस्थितिमा विधेयकहरूको काम अघि बढाउन नसकिने सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे बताउनुहुन्छ। जस्तो मन्त्रीमण्डलको चाहिँ पूर्णता प्राप्त नभएको अवस्थामा अब प्रधानमन्त्रीज्यूले सबै ठाउँमा त पुग्ने अवस्था बन्दैन। त्यसकारण नै मन्त्रीमण्डलको चाहिँ एउटा परिकल्पना गरिएको हो। अब सम्बन्धित विषयगत मन्त्रालय जो छ मन्त्रालयहरूमा चाहिँ पूर्णता भयो भने धेरै सहज वातावरण बन्छ। अझै केही दिन हामीले त्यसको लागि चाहिँ पर्खिनुपर्ने अवस्था छ। अब भनौँ न सबै समितिहरूमा चाहिँ प्रधानमन्त्रीको उपस्थिति सम्बन्ध हुँदैन। त्यसकारण पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ सहज चाहिँ एउटा मन्त्रीमण्डल अगाडि बढाउनलाई, कार्यपालिकालाई अगाडि लानलाई र यो व्यवस्थापकीय कामहरू चाहिँ अगाडि बढाउनको लागि यो जरुरी छ। जतिसक्यो छिटो चाहिँ मन्त्रीमण्डलमा विस्तार भयो र पर्याप्त पूर्णता भयो भने त्यसले चाहिँ एकदम सहज वातावरण बनाउनलाई सहयोग गर्छ। सम्बन्धित मन्त्रालयले पूर्णता पाएमा विधेयकको काम अघि बढाउन सकिने उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 25 जनाको मृत्यु भएको छ। त्यस्तै 13,135 जनाको स्वाब परीक्षण हुँदा 3,108 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएको संक्रमित संख्या 40 दिन यताकै उच्च हो। यो अवधिमा 1,595 जना संक्रमण मुक्त भएका छन्। यससँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,34,927 पुगेको छ। त्यसैगरी कुल मृतकको संख्या 9,607 पुगेको छ। कोरोना र निषेधाज्ञाको प्रभावले यस वर्षको हरित श्रावण महिना नारीहरूका लागि खल्लो हुने भएको छ। हरियो चुरा पोते र पहिरनमा सजिने महिलाहरूले साउन महिनालाई व्रतको महिनाको रूपमा मनाउने गरेका छन्। पसलहरू हरियो चुरा पोते तथा पहिरनले भरिएका छन्, तर ग्राहकहरू नआउँदा व्यापार नभएको व्यापारीको गुनासो छ। एक रिपोर्ट। यो दृश्य हो असन क्षेत्रको। विगतका वर्षमा साउन महिना सुरु भएसँगै भरिभर हुने इन्द्रचोक र असन क्षेत्रका चुरा पोतेका पसलमा अहिले चहल पहल देखिँदैन। साउन महिना सुरु नहुँदै असन र इन्द्रचोक लगायत अधिकांश चुरा पोतेका पसल भरिभर हुन्थे। तर यो वर्ष पनि कोरोनाका कारण व्यापारमा प्रभाव परेको छ। यो सिजनमा पोते बेचेर भ्याइ नभ्याइ रहने यहाँका व्यापारी अहिले को आउला भन्दै कुरेर बस्नुपर्ने अवस्थामा छन्। कोरोना कहरका बीच जोखिम मोलेरै पसल खोले पनि ग्राहक नआएपछि व्यापारी निराश देखिन्छन्। विगतका वर्षहरूमा साउन लागेसँगै इन्द्रचोक र असनका गल्लीहरूमा रहेका चुरा पोते व्यापारीहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। तर यो वर्ष कोरोना संक्रमणको प्रभाव परेको छ। साउन लागे लगतै हिन्दू महिलामा छुट्टै उत्साह र उमङ्ग हुन्छ। रातो, पहेँलो र हरियो चुरापोते तथा कपडामा सजिएका महिलाको मन्दिर र बाटोघाटोमा चहल पहल देखिन्छ। तर यो वर्षमा भने कुनै चहल पहल छैन। किनमेलका लागि कहलिएका ठाउँमा मन्दी छ। गरगहना चुराको कारोबार घटेको छ।
न्युरोड, खिचापोखरी, असन लगायतका क्षेत्रमा यो साल व्यापार हुन नसकेको व्यापारी बताउँछन्। बाहिर भिडभाड छ तर व्यापार छैन। बन्दबन्दीले अन्य व्यापार व्यवसायमा जस्तै त्यहाँको चुरापोतेको व्यापारमा पनि असर पुर्याएको छ। साउन महिना व्यापारको सिजन भए पनि अहिले व्यापार नै ठप्प भएको व्यापारीहरू बताउँछन्। अब अहिले खासै छैन हैन, यो लकडाउनले गर्दा चाहिँ नि व्यापारहरू चाहिँ सब चौपट भइसक्यो। पहिला भनेको चाहिँ नि हामीले यहाँ अब खाजा पनि 2 बजे मगाउँदाखेरि हामीले खान्थे 5-6 बजीतिर खाजा खान्थे। अब अहिले त खासै छैन, एकदम लकडाउनले गर्दा खत्तमै गरिसक्यो। व्यापार खासै छैन अहिले त व्यापार छँदै छैन, पहिलाको भन्दा पनि कम छ। पहिला लकडाउनमा त वैशाखबाट चाहिँ अलिकति चलेको थियो, त्यसपछि वैशाखको 15बाट लकडाउन भइदियो अनि त्यसपछि अहिले अब हाम्रो मेन लगनको सिजन थियो वैशाख जेठ असार, त्यसमा पनि खोल्न पाइएन। अब अहिले साउनको टाइममा त झन् व्यापारै छैन, मान्छे नै हिँडेको छैन। साउन महिनामा महिलाहरूले हरिया चुरापोते लगाउने गर्छन्। सोही कारण चुरापोतेको व्यापार राम्रो हुन्थ्यो। कोरोना भाइरसको संक्रमणकै कारण गत वर्ष पनि साउनमा व्यापार भएन। यो वर्ष पनि त्यस्तै भयो। पहिला बिहानैदेखि भिड हुने बजारमा अहिले दिउँसो केही समय मानिसहरूको चहल पहल हुन्छ। बाँकी समय ग्राहक कुर्दै बस्नु परेको व्यापारीहरू बताउँछन्। पसलहरू हरियो चुरापोते तथा हरियो पहिरनले भरिएका छन्, तर ग्राहक भने फाटा फुटा मात्रै आइरहेको उनीहरू बताउँछन्। वर्ष पनि व्यापार एकदम कमै छ, किन भन्दाखेरि अब हुन त अहिले सिजनको बेला कोरोनाले गर्दा धेरै मान्छेहरू बाहिर निस्केको पनि छैनन्, डराइ पनि रहेछन्। लकडाउन पनि भर्खर खोलियो, त्यही कारणले गर्दा नि गएको वर्ष त लकडाउन नै थियो साउन महिनामा पनि, व्यापार चाहिँ अहिले एकदमै कम छ। सावन र भदौ चाहिँ विशेष हो, हामीले पनि अब त्यो एक्सपेक्टेसन त्यही राखेको छौँ कि सावन र भदौमा चाहिँ अलिकति बिजनेस उठ्छ भनेर। अब व्यापारको हालत त्यस्तो छ, व्यापार त 50 देखि 75% नै घटेको छ नि। दिनभरि बसेर एउटा दुईटा कस्टमर मात्रै आउँछन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण आर्थिक गतिविधि ठप्प छ। दैनिक रूपमा पसल व्यवसाय पुनः सञ्चालन गर्न पाएपछि केही राहत हुने आशा गरे पनि ग्राहक नआएपछि व्यवसायीहरू भने चिन्तित बनेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले विकास खर्च 100% पुर्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालय र अन्य विकास मन्त्रालयका सचिवलाई मन्त्री शर्माले हरेक वर्ष विकास बजेट खर्चको अवस्था दयनीय भएको र असारे विकासको क्रम नरोकिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको थियो। सचिवहरूले प्राकृतिक विपत्ति विकास आयोजनामा दक्ष जनशक्तिको अभाव, अध्ययन बिना आयोजनामा रकम विनियोजन हुनु, ठेक्का आह्वानमा समस्या, वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा अधिग्रहणमा समस्या लगायतका कारण लक्ष्य अनुसारको खर्च गर्न नसकिएको बताएका छन्। सचिवहरूका कुरा सुनेपछि मन्त्री शर्माले विकास बजेट खर्च गर्न भइरहेका समस्या र समाधानका उपाय पेश गर्न निर्देशन दिनुभएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्से सूचक 9.01 अङ्कले घटेर 2985.57 बिन्दुमा थामिएको छ। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 7,89,75,00,00,000 बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज 4 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज नेप्सेमा लक्ष्मी उन्नति कोष र लक्ष्मी इक्विटी फन्डको शेयर मूल्य 10% बढेको छ भने वरुण हाइड्रो पावर र माउन्टेन हाइड्रो नेपालको शेयर मूल्य 9% भन्दा बढीले वृद्धि भएको छ। त्यस्तै आज 12% आइसिएफसी फाइनान्स डिभेन्चरको शेयर मूल्यमा गिरावट आएको छ। यसको शेयर मूल्य 6.17% घटेको छ। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा अरुण काबेली पावर कम्पनीको कारोबार भएको छ। यस कम्पनीको आज 38 करोड भन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले माइक्रोसफ्ट कम्पनीमा साइबर आक्रमण गरेको भनेर आफूमाथि लगाइएको आरोप निराधार भएको बताएको छ।
बेलायत, अमेरिका र युरोपियन युनियनले माइक्रोसफ्टको सर्भरमाथि आक्रमण गरेर चीनले 30,000 भन्दा बढी संस्थाको विवरण चोरी गरेको आरोप लगाएपछि चीनले त्यसको प्रतिवाद गरेको हो। चीनको संयुक्त सुरक्षा मन्त्रालयले विश्वको स्थिरता र सुरक्षालाई प्रभावित पार्ने गरी पश्चिमा देशले आरोप लगाएको बताएको छ। पश्चिमा देशहरूले चीनमाथि एकैपटक धेरै संस्थामा आक्रमण गरेर व्यक्तिगत विवरण र बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाएका छन्। चीनले यसअघि लगाइँदै आएका साइबर आक्रमणका आरोपलाई पनि कडाइका साथ अस्वीकार गर्दै आएको थियो। अमेरिका, बेलायत र युरोपियन युनियनले चिनिया रक्षा मन्त्रालयले समेत जासुसी गर्दै आएको आरोप लगाएका छन्। यो आरोपपछि चीन र पश्चिमा देशबीच तनाव बढ्न सक्ने सङ्केत देखिएको छ। चीनले सबै प्रकारका साइबर अपराधको विरुद्धमा आफू दृढ रहेको बताउँदै आएको छ। अब खेलकुद समाचार। आसन्न ए डिभिजन लिग फुटबल रोक्न माग गर्दै 4 क्लबले ज्ञापन पत्र बुझाएका छन्। असोज 3 गतेका लागि तय भएको ए डिभिजन लिग रोक्न माग गर्दै 4 क्लबले अखिल नेपाल फुटबल संघ इन्फालाई ज्ञापन पत्र बुझाएका हुन्। कोभिडको भयावह स्थितिका कारण लिग आयोजना गर्न कुनै हालतमा उपयुक्त नदेखिएको भन्दै 4 क्लबले संक्रमण दरमा अत्याधिक कमी आएपछि मात्र लिग सञ्चालन गर्नुपर्ने बताएका हुन्। ए डिभिजन क्लबहरू जावलाखेल युथ क्लबका अध्यक्ष गहेन्द्र छेत्री, फ्रेन्ड्स क्लबका अध्यक्ष दीपक थापा, ब्रिगेड बोइज क्लबका अध्यक्ष लाल कुमार पुन र 3 स्टार क्लबका महासचिव सञ्जीव शिल्पकारले इन्फा महासचिव इन्द्रमान तुलाधरलाई भेट गरी ज्ञापन पत्र हस्तान्तरण गरेका थिए। गत असार 14 गते इन्फामा भएको बैठकले शहीद स्मारक ए डिभिजन लिग असोज 3 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको थियो। आसन्न लिगका लागि अधिकांश क्लबले खेलाडी अनुबन्धको कामलाई अन्तिम चरणमा पुर्याएका छन्, तर 4 क्लबले निर्धारित मितिमा लिग खेल्न नसकिने भन्दै इन्फालाई ज्ञापन पत्र बुझाएका हुन्। टिम दर्ताका लागि इन्फाले गरेका आह्वानमा आफ्नो असहमति रहेको 4 क्लबको दाबी छ। ग्रीष्मकालीन ओलम्पिक शुक्रबारबाट जापानमा सुरु हुँदैछ। विश्वका 206 राष्ट्रले खेल्ने ओलम्पिकलाई विश्व खेलकुदको कुम्भ मेला नै मानिन्छ। त्यही कुम्भ मेलामा नेपालका 5 खेलाडीले 4 खेलमा प्रतिस्पर्धा गर्दैछन्। विगतका संस्करणमा राम्रो नतिजा ल्याउन नसकेका नेपालीले यसपटक कस्तो प्रदर्शन गर्लान् त? एक रिपोर्ट। 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आगामी शुक्रबारदेखि जापानमा सुरु हुँदैछ। टोकियो 2020 नाम दिइएको यस ओलम्पिकमा नेपालबाट 4 खेलमा 5 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। युनिभर्सियालिटी प्लेस अन्तर्गत पौडीबाट गौरिका सिंह र एलिक्स शाह तथा एथलेटिक्सबाट सरस्वती चौधरीले प्रतिस्पर्धा गर्नेछन्। यस्तै वाइल्ड कार्डबाट सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्ट ओलम्पिकका लागि छानिएका छन्। पौडी, सुटिङ र जुडोका खेलाडीहरू जापान पुगिसकेका छन्। एथलेटिक्स खेलाडी भने उद्घाटनको भोलिपल्ट अर्थात् जुलाई 24मा जापान प्रस्थान गर्नेछन्। यसपटक नेपालबाट 5 खेलाडी र 4 प्रशिक्षक सहित 26 जनाको टोली जापान जाने सूचीमा समावेश छ। पौडीका 2 खेलाडी र प्रशिक्षक जुलाई 8देखि जापानको ताकुसीमामा विशेष प्रशिक्षणमा छन्। उनीहरू मंगलबार ओलम्पिक भिलेजमा जानेछन्। एथलेटिक्स खेलाडी लगायत बाँकी पदाधिकारी भने जुलाई 24मा जानेछन्। खेलाडी र प्रशिक्षक बाहेक पनि 16 जना अन्य पदाधिकारी जापान जानेछन्। नेपालबाट यसपटक 4 खेलाडीले पहिलो पटक ओलम्पिकमा सहभागिता जनाउँदैछन्। गौरिका सिंहले भने यसअघि नै ओलम्पिकमा प्रतिस्पर्धा गरिसकेकी छिन् र टोकियो ओलम्पिक उनको लागि दोस्रो सहभागिता हुनेछ। एलेक्स, सरस्वती, कल्पना र सोनियाका लागि यो पहिलो अवसर हो। गौरिका रियो ओलम्पिक 2016मा सबैभन्दा कान्छी खेलाडी बनेकी थिइन्। ओलम्पिक उद्घाटन भएको भोलिपल्ट अर्थात् जुलाई 24मै नेपालका 2 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। जुडोमा सोनिया भट्ट र सुटिङमा कल्पना परियारले नेपालको चुनौती पेश गर्नेछन्। सोनियाले महिला 48 केजी मुनि प्रतिस्पर्धा गर्नेछिन्। यस्तै सुटिङकी कल्पनाले महिला 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछिन्। दुवै खेलाडी वाइल्ड कार्ड मार्फत ओलम्पिक खेल्न छनौट भएका हुन्। त्यस्तै जुलाई 27मा नेपाली पौडी खेलाडी एलेक्स शाहको प्रतिस्पर्धा हुनेछ। उनले पुरुष 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। नेपालको राष्ट्रिय कीर्तिमानधारी एलेक्सको लक्ष्य टोकियोमा व्यक्तिगत टाइमिङ सुधार गर्दै राष्ट्रिय कीर्तिमानमा पनि सुधार गर्नु हो। जुलाई 27मा हिटमा प्रतिस्पर्धा हुनेछ। हिट चरणमा उत्कृष्ट भएमा जुलाई 28मा हुने सेमी फाइनलमा छनौट हुनेछ। यस स्पर्धाको फाइनल जुलाई 29मा हुनेछ। त्यस्तै जुलाई 28मा नेपालकी अर्की पौडी खेलाडी गौरिका सिंहले प्रतिस्पर्धा गर्नेछिन्। उनले महिला 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछिन्।
यस इभेन्टमा गौरिकाको नाममा राष्ट्रिय कीर्तिमान रहेको छ। गौरिकाको लक्ष्य पनि टोकियोमा व्यक्तिगत टाइमिङ सुधार गर्दै राष्ट्रिय कीर्तिमानमा पनि सुधार गर्नु हो। त्यस्तै जुलाई 30 मा नेपालको लागि अन्तिम प्रतिस्पर्धा हुनेछ। एथलेटिक्स खेलाडी सरस्वती चौधरीले महिला 100 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछिन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले एकता जोगाउन ओलीले केन्द्रीय कमिटीमा पेश गरे 9 एजेन्डा। विपक्षी 22 सांसदसँग नेता नेपालको परामर्श, सरकारमा सहभागिताबारे छलफल। ओली सरकारले गरेका असंवैधानिक नियुक्तिहरू खारेज गर्न देउवा र प्रचण्ड सहमत। साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्न गठबन्धनका शीर्ष नेताहरू तयार। जसपाको संसदीय दलमा यादव पक्षको स्पष्ट बहुमत। 24 सांसदको हस्ताक्षर सहित दलको विधान पारित। आफूहरूको माग पूरा गर्न प्रधानमन्त्रीलाई ठाकुर पक्षको आग्रह। कोरोना संक्रमण दर 40 दिन यताकै उच्च। आज 3108 जनामा संक्रमण पुष्टि, थप 25 जनाको मृत्यु। र चीन र पश्चिमा देशबीच तनाव बढ्ने संकेत। साइबर आक्रमणको आरोप निराधार भएको चीनको दाबी। रक्षा मन्त्रालयले समेत जासुसी गर्दै आएको पश्चिमाहरूको आरोप। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।